हेलो एभ्रिवान, स्वागत छ यहाँहरुलाई हाम्रो च्यानल इन्फिनिटी वेबमा। आज चाहिँ हामी एचटीएमएल को इमेजको बारेमा हेर्न गइरहेका छौं। र यो भन्दा अगाडि चाहिँ हामीले एचटीएमएल को प्लेलिस्टमा धेरै नै भिडियोहरु पनि बनाइसकेका छौं। यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ तल डिस्क्रिप्सनमा लिंक रहेको छ, त्यसलाई फलो गरेर हाम्रो प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईले एचटीएमएल को बेसिक देखि लिएर धेरै कुराहरु सिक्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामी एचटीएमएल इमेजलाई कभर गर्छौं। र एचटीएमएल इमेजमा चाहिँ हामी धेरै कुराहरु हेर्न गइरहेका छौं, जस्तै त्यसलाई म्यापिङहरु कसरी गरिन्छ, मतलब एचटीएमएल इमेजमा हुने कुराहरु चाहिँ प्राय सबै कुराहरु हामी कभर गर्न गइरहेका छौं। र त्यसमा नि केही छुट्यो भने चाहिँ हामी नेक्स्ट भिडियो पनि बनाउने छौं। र अब चाहिँ ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। म चाहिँ अहिले भिजुअल स्टुडियो कोडमा आइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हाम्रो प्रिभियस भिडियो मतलब HTML5 प्लेलिस्टको कोडहरु पनि देख्न सक्नुहुन्छ। र म चाहिँ यहाँनिर अब एउटा HTML6 नाम दिएर फाइल बनाउन गइरहेको छु, HTML, जसमा चाहिँ आजको HTML इमेजहरु हेर्छौं हामी। फर्स्टमा चाहिँ तपाईलाई थाहा नै छ म के गर्छु। फर्स्टमा चाहिँ एक्सक्लेमेसन मार्क दिएर HTML को बेसिक कोड म जेनेरेट गर्छु। त्यसपछि टाइटल राख्दिन्छु म HTML इमेज। र अब चाहिँ हामी हाम्रो सबै कामहरु चाहिँ बडीमा गर्छौं। र त्यसको लागि चाहिँ फर्स्टमा हामी हेरौं कि इमेजलाई इन्टिग्रेट चाहिँ कसरी गरिन्छ। फर्स्टमा हामीसँग छ एउटा img ट्याग, जसमा चाहिँ हामी इमेजहरु इन्टिग्रेट गर्न सक्छौं। र यो img ट्यागले चाहिँ दुईटा एट्रिब्युटहरु दिन्छ, alt र सोर्स। र src मा चाहिँ हामी हाम्रो इमेजको सोर्स राख्छौं। जस्तै कि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर सोशल मिडिया भन्ने एउटा इमेज छ। यो इमेजलाई चाहिँ हामी अब यहाँ सोर्स भित्र इन्टिग्रेट गरेर ब्राउजरमा डिस्प्ले गर्न कोसिस गर्छौं। र त्यो देख्न सक्नुहुन्छ हामी social media.png राख्यौं। अब यसलाई म लाइभ सर्भरमा ओपन गर्न गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुभयो कि हाम्रो यहाँनिर इमेज चाहिँ आइसकेको छ, जुन चाहिँ हामीले यहाँबाट राखेको थियौं। यो सोशल मिडियाको इमेज। यो त भयो हाम्रो एकदमै बेसिक इमेज एड गर्नको लागि सबभन्दा बेसिक कुरा भनेको यो img ट्याग भित्र src भित्र राख्छौं। र यदि हाम्रो इमेज रिड गरेको छैन भने चाहिँ जस्तै तपाईहरु देख्न सक्नुहुन्छ यो इमेज हामीसँग छैन, रिड गरेको छैन भने खाली देखाइरहेछ नि त। यो कुरालाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भन्दाखेरि चाहिँ alt मा गएर हामी राख्न सक्छौं इमेजको डिस्क्रिप्सन, जस्तै कि सोशल मिडिया इमेज राख्यौं भने यहाँनिर देख्न सक्नुहुन्छ इमेजलाई रिड नगरे पनि यो सोशल मिडिया इमेज भनेर यसको नाम चाहिँ आइसकेको छ। त्यसको लागि चाहिँ हामी alt युज गर्छौं। र यो त भयो हाम्रो इमेज इन्टिग्रेट गर्ने सबभन्दा बेसिक कुरा भयो हैन। अब चाहिँ हामी हेरौं कि HTML म्याप कसरी युज गरिन्छ। फर्स्टमा म भिजुअल स्टुडियो कोडमै गएँ र यसमा म इमेज पनि फेरि राख्ने छु। यो कुरालाई म कमेन्ट गर्दिन्छु। त्यसपछि अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर म फेरि एउटा इमेज ट्यागको युज गरेर सेम सोशल मिडिया .png राखेर alt मा सोशल मिडिया। त्यसपछि हाम्रो एउटा राख्नुपर्ने हुन्छ युज म्याप, जसमा चाहिँ हामी म्यापिङ जुन गर्न लागेका छौं, इमेज म्याप जुन बनाउन लागेका छौं, त्यसको नाम दिनुपर्ने हुन्छ ह्याश भित्र। यसमा म दिन्छु म्याप इमेज। त्यसपछि अब हामी एक्चुअल म्याप गर्छौं, जसको चाहिँ म्याप भन्ने एउटा ट्याग हुन्छ, त्यो भित्र चाहिँ हामी गर्छौं। र यसको नेममा चाहिँ हामीले युज म्यापमा जुन नाम राखेका छौं त्यो नाम चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ। र यहाँ चाहिँ ह्याश युज हुँदैन, म्याप इमेज। र अब यहाँ भित्र हुन्छ हाम्रो मेन काम। फर्स्टमा त्यो कामको लागि चाहिँ हामी एरिया भन्ने हामीसँग एउटा ट्याग हुन्छ, जुनमा तपाईले देख्न सक्नुहुन्छ r भनेको रेक्ट्याङ्गल, पोलिगन अनि त्यसै सर्कलहरु छ। हामी यसमा रेक्ट्याङ्गल युज गर्छौं। रेक्ट्याङ्गलले चाहिँ कुनै पनि शेप अब रेक्ट्याङ्गल अथवा स्क्वायरहरु सेलेक्ट गर्नु पर्यो भने चाहिँ हामी रेक्ट्याङ्गल थ्रु गर्छौं। पोलिगन चाहिँ हामीलाई अब कुनै पनि पार्टहरु चाहिँ मान्छेकोहरुको कुनै छ भने चाहिँ मतलब अलिक कम्प्लिकेटेड जुन हुन्छ नि
त्यसको लागि चाहिँ हामी पोलिगन युज गर्छौँ र फर्स्टमा हामी यही हेरौँ रेक्ट्याङ्गल र यसमा फर्स्टमा म लेखिदिन्छु हामी युट्युबमा रिडाइरेक्ट गरौँ त्यसको लागि म लेखिदिन्छु https youtube.com अल्टमा हामी जान्छ युट्युब र यसमा अब हामीसँग मेन काम भनेको कोअर्डिनेट राख्ने हो यसको कोअर्डिनेट तपाईले यो आधारमा राख्नुपर्ने हुन्छ कि यसको ठ्याक्क रेक्ट्याङ्गलमा कोअर्डिनेट कति कति छ त्यो राख्नुपर्ने हुन्छ र त्यो चाहिँ कसरी राखिन्छ भन्दाखेरि चाहिँ मैले यहाँ एउटा पेन्टमा सेम इमेजलाई पेन्टमा खोलेको छु सेम इमेज अरु इमेज भने सेम इमेज चाहिन्छ किनकि अरु इमेजमा गरेर हुँदैन र यो इमेजमा चाहिँ हामी कसरी गर्छौं भन्दाखेरि चाहिँ फर्स्टमा यो पोइन्ट लिन्छौं तपाईले यहाँ तल देख्न सक्नुहुन्छ यहाँनिर एक्ज्याक्टली यहीँनिर देखाउँछ यसको कोअर्डिनेटहरु फर्स्ट कोअर्डिनेट म यहाँबाट लिन्छु 62 26 यहाँनिर 62 26 अब हाम्रो नेक्स्ट कोअर्डिनेट चाहिँ हामी यो बटम राइटबाट लिन्छौं जुन चाहिँ फर्स्टमा हामीले टप लेफ्टबाट लिएका थियौं अब बटम राइटबाट लिन्छौं यो चाहिँ कति छ भन्दाखेरि 117 80 यहाँनिर म राखिदिन्छु 117 80 अब भयो यसको एरिया रेक्ट्याङ्गलमा हामीले राखिसक्यौं अब हामी देख्न सक्छौं कि यहाँनिर जुन एक्ज्याक्टली हामीले कोअर्डिनेट जहाँ राखेका थियौं त्यो भन्दा भित्रपट्टि कर्सर हाम्रो चेन्ज भइरहेछ तपाईहरु देख्न सक्नुहुन्छ एक्ज्याक्टली यहाँ भित्र मात्र कर्सर चेन्ज भइरहेछ अरू ठाउँमा छैन र अरू ठाउँमा हामी क्लिक गर्छौं भने केही पनि हुँदैन तपाईले साउन्ड पनि सुन्न सक्नुहुन्छ केही भएको छैन तर जब हामी यसमा क्लिक गर्छौं हामी युट्युबमा रिडाइरेक्ट हुन्छौं र त्यस्तै हामी फेसबुकको लागि पनि गर्न सक्छौं फेसबुकको लागि पनि सेम प्रोसेस छ यही कुरा भयो यसमा राख्छु म फेसबुक यसमा नि राख्छु म फेसबुक र अब यसमा कोअर्डिनेट मात्र चेन्ज गर्नुपर्ने हुन्छ तपाईलाई कोअर्डिनेट चाहिँ हामी कहाँबाट चेन्ज गर्छौं अहिले मैले भनेको छु हामी पेन्टबाट फर्स्टमा लिन्छौं हामी टप लेफ्ट अनि त्यसपछि सेकेन्डमा लिन्छौं हामी बटम राइट र फर्स्टमा हामीसँग कति छ 183 86 जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मैले अघिदेखि भनिरहेको छु यहाँनिर देख्न सक्नुहुन्छ यसको टप कर्नर छ 183 86 दालामा 183 86 अब हाम्रो नेक्स्ट भनेको बटम राइट एक्ज्याक्टली यहाँनिर देख्न सक्नुहुन्छ तपाई 238 141 238 141 जुन म यहाँनिर हाल्दिन्छु 141 अब तपाई देख्न सक्नुहुन्छ यहाँनिर पनि हाम्रो कर्सर चेन्ज भइसकेको छ बाकी कुनैमा केही भएकै छैन कर्सरहरु चेन्ज पनि भएको छैन न म क्लिक गर्छु केही भएको छ खाली यसमा युट्युब ओपन भइराछ अनि यसमा चाहिँ हाम्रो फेसबुक ओपन भइराछ तपाईले देख्न सक्नुहुन्छ यो त भयो म्यापिङ यसको लागि अर्को एउटा टेक्निक चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईले पेन्टमा गएर यो सब गरिराख्नु पर्दैन तपाईलाई चाहिँ म एउटा यहाँ साइट भनिदिन्छु जसको मद्दतले चाहिँ तपाईले डाइरेक्टली जस्ट वान क्लिक त नगर्नु जस्ट त्यसमा इमेज अपलोड गरेर आफ्नो कोअर्डिनेटहरु सिलेक्ट गरेर त्यहाँबाट गर्न सक्नुहुन्छ जस्तै म यहाँ लेख्दिन्छु imagemap.net यसमा चाहिँ तपाईले के गर्नु पर्दैन खाली इमेजलाई पेस्ट गरिदिनुस् जस्तै कि म यहाँबाट म मेरो इमेजलाई चाहिँ यहाँनिर ओपन गर्न गइरहेको छु तपाईले देख्न सक्नुहुन्छ मेरो इमेज यहाँनिर ओपन भइसकेको छ अब खाली तपाईले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा शेप जुन छ पोलिगन सर्कल अथवा रेक्ट्याङ्गल मैले रेक्ट्याङ्गलमा काम गरेर छु त्यही भएर म रेक्ट्याङ्गल युज गर्छु र यसमा लिंक के राख्न सक्नुहुन्छ जस्तै कि हामी अब यो इन्स्टाग्रामलाई हेरौं इन्स्टाग्रामको लागि instagram.com यो भयो त्यसपछि हाम्रो टाइटल त इन्स्टाग्राम भइहाल्यो त्यसपछि टार्गेट अघि मैले भनेको थिएँ ब्ल्याङ्कमा राख्नु भने नेक्स्ट पेजमा ओपन हुन्छ भनेर मैले ब्ल्याङ्क राख्थेँ अब यसलाई चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा हामी यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जस्तै यसमा एउटा डट दिए त्यसपछि अर्को डट यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यसले सिलेक्ट गरिसकेको छ यसरी मिलाउन पनि सक्नुहुन्छ र यदि पोलिगन राख्नुहुन्छ भने पनि यहाँबाट चाहिँ तपाईले कोडलाई जेनेरेट गर्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कोड जेनेरेट भइसकेको छ जसलाई चाहिँ तपाईले डाइरेक्टली यहाँबाट कपी गरेर यहाँनिर यसरी पेस्ट गरेर यसरी युज गर्न सक्नुहुन्छ र यसले पनि काम चाहिँ गर्छ तपाईको हामीले इन्स्टाग्राम राखेका थियौं देख्न सक्नुहुन्छ यो फेसबुक हामीले यसमा राखेका हैन फेसबुक हामीले यसमा राखेको र इन्स्टाग्राम यसमा राखेको यसमा केही पनि छैन यसमा हामीले खाली इन्स्टाग्रामको युज गरेका थियौं देख्न सक्नुहुन्छ त्यो चाहिँ तपाईहरुले डाइरेक्टली त्यहाँबाट नि गर्न सक्नुहुन्छ अथवा पेन्टमा ओपन गरेर आफूले एभ्री कोअर्डिनेटर राखेर पनि गर्न सक्नुहुन्छ हाम्रो साइटको भयो हैन र अब चाहिँ हामी एकदमै इम्पोर्टेन्ट इमेजमा चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ के सिक्न गइरहेका छौं भन्दाखेरि चाहिँ पिक्चर ट्यागको बारेमा पिक्चर ट्याग चाहिँ यस्तो इम्पोर्टेन्ट छ कि यसले चाहिँ तपाईको इमेज ट्यागलाई चाहिँ एकदम फ्लेक्सिबल बनाइन्छ मतलब अब देख्न सक्नुहुन्छ म यहाँ पिक्चरको युज कसरी गर्छु यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले यहाँनिर धेरै राख्न सक्नुहुन्छ इमेजहरु पनि जस्तै म यहाँ सोर्स दुईटा राख्छु र एउटा इमेज ट्याग राख्दिन्छु यसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्राउजरले यदि तपाईको कोड पिक्चरलाई चाहिँ रिड गरिरा छैन भने चाहिँ यो तीनटा राख्नु भएको छ भने तीनटा मध्ये जुनलाई चाहिँ रिड गरिरहेछ त्यो इमेजलाई चाहिँ देखाइदिने काम गर्छ जस्तै म यहाँ राख्छु सोर्स सेट social media.png र यसमा पनि सोर्स सेट यसमा म अर्को इमेज राख्दिन्छु जस्तै र यसमा चाहिँ सोर्स social.png जुन इमेज हामीसँग छैन तपाईले देख्न सक्नुभयो कि यहाँनिर हाम्रो इमेज चाहिँ आइसकेको छ यो त भयो हाम्रो फर्स्ट इमेजलाई म एकछिनको लागि कमेन्ट गर्दिन्छु जसले चाहिँ तपाईहरु कन्फ्युज नहुनु भनेर र यो इमेज आइसकेको छ यो इमेज चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ हाम्रो सोशल मिडिया देख्न सक्नुहुन्छ अब हामी हेरौं के मिडिया क्वेरी जस्तै अब हामीले चाहिँ कति विथ हिट गर्दाखेरि चाहिँ कुन चाहिँ इमेज देखाउने भनेर पनि यहाँ हेर्न सक्छौं जस्तै कि म यहाँ राख्दिन्छु फर्स्टमा max width राख्दिन्छु म 550 पिक्सल यसमा राख्दिन्छु 800 पिक्सल मतलब म्याक्सिमम हाम्रो 550 सम्म यो देखिन्छ भने 800 सम्म चाहिँ हाम्रो नथिङ भन्ने इमेज देखिन्छ जुन चाहिँ तपाईलाई म यहाँ नेर देखाउँछु यसलाई म एकछिन क्लोज गरेर हाम्रो 800 सम्म देख्न सक्नुहुन्छ फर्स्टमा यो इमेज जुन तपाई देख्न सक्नुहुन्छ 550 सम्म चाहिँ हाम्रो सोशल मिडिया देखिरहेछ अनि जब हामीले 550 पछि 800 सम्म चाहिँ हाम्रो नथिङ भन्ने जुन इमेज तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो इमेज हिट भइरहेछ र त्यसपछि जब 800 क्रस हुन्छ त्यसपछि हाम्रो यो इमेज देखिरहेछ जुन चाहिँ हामीले इमेज ट्याग भित्र राखेको थियौ त्यो इमेज देखिरहेछ यसरी चाहिँ तपाई इमेजहरुलाई चाहिँ यहाँबाट पनि युज गर्न सक्नुहुन्छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्राय कसैले युज गर्दैन तर तपाईहरु गर्नुहुन्छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसको लागि चाहिँ तपाईले कुनै मिडिया क्वेरीहरु युज गर्नुपर्ने हुँदैन यो त भयो हामीले यहाँबाट युज गर्ने अब हामी यदि सीएचएस थ्रु नै इमेजहरु हाल्न चाहन्छौं भने चाहिँ कसरी हाल्छौं त्यो पनि हेरौँ त फर्स्टमा यसलाई कमेन्ट गर्दिन्छु तपाईलाई सजिलो होस् बुझ्नलाई भनेर यहाँ हेरौँ फर्स्टमा म राख्दिन्छु बडी हामी बडीमा नै इमेजलाई राख्दिन्छु ब्याकग्राउन्ड युआरएल भित्र राख्छौं हामी यहाँनिर social media.png देख्न सक्नुभयो कि यहाँनिर हाम्रो बडीमै इमेज आइसकेको छ तपाईले देख्नु भइरा होला यो चाहिँ रिपिट भइरा छ इमेजहरु चाहिँ र रिपिटलाई चाहिँ हामी कसरी हटाउँछौं भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड रिपिट नो रिपिट
जसरी तपाईँ देख्न सक्नुहुन्छ इमेज रिपिट भइरहेको छैन र यो चाहिँ सानो भएर देखिरहेको छ। अब यसलाई फुल गर्नु पर्यो भने चाहिँ हामी ब्याकग्राउन्ड साइज राख्छौँ कभर, जसले चाहिँ फुल बडीलाई नै कभर गरिदिन्छ। देख्न सक्नुभयो कि यस्तो भयो। र हामीले इमेज चाहिँ यसरी युज गर्न सक्छौँ। हामीले हेऱ्यौँ कसरी अब स्टाइल मतलब CSS थ्रु पनि कसरी इमेज एड गर्न सकिन्छ र हामीले इमेज ट्यागबाट नि हेऱ्यौँ र हामीले एउटा पिक्चर ट्यागको पनि युज हेऱ्यौँ जुन चाहिँ प्रायःले युज त गर्दैन तर एकदमै इम्पोर्टेन्ट छ, तपाईँ आफ्नो प्रोजेक्टमा युज गर्न सक्नुहुन्छ। र अर्को हामीले हेऱ्यौँ म्याप ट्याग, जसबाट चाहिँ इमेजभित्र रहेको एभ्री सानो इमेजबाट चाहिँ कसरी हामी रिडाइरेक्ट गर्न सक्छौँ त्यो पनि हेऱ्यौँ। र आजको लागि चाहिँ यति नै हो गाइज, भिडियो पनि धेरै नै लामो भइसकेको छ र अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। र यदि तपाईँलाई भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक गर्न नबिर्सिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र जतिसक्दो सेयर गरिदिनुहोस् होला। धन्यवाद।